दुई अध्यायको एकदेखि चारसम्म यस्तो छ हेर्नुहोस् है यसकारण म यो अर्थी दिन्छु सबैभन्दा पहिले हो कि अब यहाँ पावलले तिमोथीलाई भन्दैछ यसकारण म यो अर्थी दिन्छु सबैभन्दा पहिले बिन्ती प्रार्थना निवेदन र धन्यवादहरू सबै मानिसका निम्ति चढाइन् दुई पद सारा भक्ति र इमान्दारीका इमान्दारीमा शान्ति र चयनको जीवन बिताउन सकौँ भनेर रा राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति चढाइन् ओके म टिबिएस बाइबलबाट पढ्दैछु अनि तिन पद किनकि यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहणयोग्य छ ओके अब सम्पूर्ण राजाहरूका निम्ति र रा उच्च अधिकारीहरूको निम्ति प्रार्थना गर्नु अनि हाम्रा मुक्तिदाता यसु ख्रिस्ट अथवा परमेश्वरको दृष्टिमा असल र ग्रहणयोग्य छ भने चाहिँ विश्वासीहरूलाई यो विषयमा अत्यन्तै गम्भीर भएर प्रार्थना गर्नको निम्ति पावलले यहाँ चाहिँ बताएको हामी पाउँछौँ अनि त्यसपछि चार पदमा सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ हुन्छ हामी यो कक्षाको लागि छोटो प्रार्थना गर्नेछौँ र त्यसपछि सुरु गर्नेछौँ प्रभु हामी धन्यवाद दिन्छौँ यो कक्षामा तपाईँले हामीलाई ल्याउनु भएको छ जे जति विषयमा प्रभु आज हामी सिक्छौँ तपाईँले हामीलाई डोर्याउनु भएको होस् तपाईँले हामीलाई सिकाउनु भएको होस् र प्रभु यो विषयलाई हाम्रो हृदयमा लुकाउनको निम्ति हाम्रो अन्तस्करणमा लुकाउनको निम्ति प्रभु तपाईँलाई सहायता गर्नुहोस् माग्छौँ प्रभु सुखको नाउमा आमेन ओके अब हामीले भने जस्तै आज हामी विशेष गरेर कक्षामा अधिकारमा रहेकाहरूका लागि प्रार्थना गर्ने विषयमा अध्ययन गर्नेछौँ र त्यसमा पनि विशेष गरेर पहिलोमा सरकारी अगुवाहरूको निम्ति र दोस्रोमा मण्डलीका अगुवाहरूको निम्ति प्रार्थना गर्ने भन्ने विषयमा हामी लेखेका छौँ अब याद गरौँ परमेश्वरले हामीलाई प्रार्थना गर्नु मात्र भन्नुभएको छैन जब उहाँले प्रार्थना गर्नु भनेर भन्नुभएको छ तर त्यति मात्र उहाँहरूले भन्नुभएको छैन तर हामीले के के कुराको निम्ति अन्तर्विन्ती गर्ने होइन के के कुराको निम्ति प्रार्थना गर्ने कुन कुन विषयमा प्रार्थना गर्ने अनि त्यसको ती विषयहरू पनि दिनुभएको हामी बाइबलमा पाउँदछौँ उहाँले प्रार्थना गर्नु मात्र भन्नुभयो होइन तर उहाँले विषयहरू पनि दिनुभयो होइन जुन विषय मध्ये हामीले यहाँ चाहिँ पहिलो तिमी जुन दुईको एकदेखि चारसम्म पढ्यौँ कि हरेक विश्वासीले आफ्ना सरकारी अधिकारीहरूको निम्ति र मण्डलीका अगुवाहरूको निम्ति प्रार्थना गर्ने भन्ने विषयमा हामी हेरिरहेका छौँ अब याद गरौँ विशेष गरेर यो खण्ड जुन हामीले पढिरहेका छौँ पहिलो तिमोथी दुई अध्यायको एकदेखि चारसम्म यो एउटा परिपक्व पास्टरले अथवा प्रेरित पावलले एउटा जवान पास्टर तिमोथीलाई यो कुराहरू लेख्दैछन् होइन तिमोथी जो यतिखेर एफिससको मण्डलीको मुख्य पास्टर थिए थिएन ती पास्टर अगुवालाई यहाँ चाहिँ यो कुराहरू बताउँदैछन् कि यो चाहिँ ग्रहणयोग्य कुरा हो यो चाहिँ महत्त्वपूर्ण कुरा हो होइन जब तिमीहरू एकसाथ मण्डलीमा भेला एक हुन्छौ तब तिमीहरूले आफ्ना सरकारी अगुवाहरूको निम्ति र मण्डलीका अगुवाहरूको निम्ति प्रार्थना गर्न कहिले पनि नछाड्नु कहिले पनि नबिर्सनु अनि तीमध्ये तिमी आफै पनि व्यक्तिगत जीवनमा सरकारी अधिकारीहरूको निम्ति र अधिकारमा रहेका मानिसहरूको निम्ति प्रार्थना गर्नुको निम्ति कहिले पनि नछाड्नु नबिर्सिनु यो कुराहरू पावरले यहाँ थियो विशेष गरेर जवान पास्टर तिमोथीलाई र सँगै फेरि हरेक पास्टर र हरेक मण्डलीलाई यो कुरा बताउँदै हुनुहुन्छ कि जब हामी एकसाथ भेला हुन्छौँ प्रार्थनाको सङ्गतिमा अनि त्यतिखेर हामीले आफ्ना अधिकारीहरूलाई आफ्ना सरकारको निम्ति प्रार्थना गर्न हामीले नबिर्स्यौँ र सँगै फेरि व्यक्तिगत जीवनमा जुन हाम्रो प्रार्थनाको जीवन छ याद तर अब यो कक्षामा हामीले यो सिकिरहेका छौँ कि यो प्रार्थना र जागृतिको कक्षामा हरेक विश्वासीले हरेक पास्टरले हरेक अगुवाले हरेक मिसनरीले दिनमा कम्तीमा पनि एउटा यस्तो समय छुट्याउनु पर्छ जहाँ चाहिँ उसले समय प्रार्थनामा बिताउन सकोस् ओके एउटा यस्तो समय अब चौबिस घन्टामा सायद त्यो दस मिनट हुनसक्छ पन्ध्र मिनट हुनसक्छ अथवा बिस मिनट हुनसक्छ अथवा जुन हामीले बिहान शान्त समय परमेश्वरसँग बिताउँछौँ त्यही समयमा पनि यसलाई भनौँ न जोड्न सकिन्छ एउटा विशेष समय हुनुपर्छ जतिखेर हामी परमेश्वरसँग समय बिताउन सकौँ र यी विषयहरूमा प्रार्थना गर्न सकौँ अब सायद होइन हप्तैभरि हामीले यो एउटै विषयमा प्रार्थना गरिरहनु पर्छ भनेको होइन तर हप्ताको एक दिन अथवा दुई दिन म यो विषयमा प्रार्थना गर्छु होइन म मेरो सरकारहरूको निम्ति प्रार्थना गर्छु सरकारी अगुवाहरूको निम्ति प्रार्थना गर्छु जति पनि पदहरूमा छन् जति पनि नेतृत्व अथवा नेतृत्व अगुवाको भूमिकाहरूमा छन् अनि मण्डलीका अगुवाहरूको निम्ति अनि हप्तामा एक दिन अथवा दुई दिन होइन यो प्रार्थनाको समयमा म यो विषयमा प्रार्थना गर्न सक्छु भनेर हामीले छुट्याउन सक्छौँ अब यहाँ थियो विशेष गरेर राजाहरू भनेर भनिएको छ यदि राजा छ भने राजाको निम्ति प्रार्थना गर्न जरुरी छ तर यदि राजा छैनन् भने होइन हामी राष्ट्रपतिको निम्ति प्रार्थना गर्न सक्छौँ उपराष्ट्रपतिको निम्ति प्रार्थना गर्न सक्छौँ प्रधानमन्त्रीको निम्ति प्रार्थना गर्न सक्छौँ मन्त्रीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ सभासद्हरूको निम्ति प्रार्थना गर्न सक्छौँ अथवा जति पनि शासन व्यवस्थाहरूमा छन् होइन जो भनौँ न राष्ट्रले नियुक्त गरेको अथवा चुनाव जितेर गएका मानिसहरूको निम्ति हामी तिनीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ अब यो अत्यन्तै राम्रो कुरा हो होइन जुन अझ व्यापक रूपमा हामी यो कुरालाई हेर्नेछौँ तर पावलले यहाँ मात्र होइन जब हामी रोमी तेह्र अध्यायमा पढ्छौँ भने पनि त्यहाँ छेउ सरकारी अधिकारीहरूलाई समर्पित गर्ने समर्पणमा रहने अधीनमा रहने भन्ने विषयमा त्यहाँ छेउ बताएको हामी पाउन सक्छौँ भने हामी रोमी तेह्र अध्यायको एकदेखि पाँचसम्म हामी पढ्न सक्छौँ अनि म हजुरहरूको निम्ति पढिदिन्छु म टिबिएस बाइबलबाट पढ्दैछु कि रोमी तेह्र अध्यायको एकदेखि पाँचसम्म हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस् हरेक मानिस भन्छ विश्वासी विशेष गरेर विश्वासीलाई भनेको हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस् किनकि कुनै अधिकारी छैन जो परमेश्वरबाटको होइन अनि जो अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरिएका छन् भने चाहिँ कतिपय दुष्ट शासकहरू होलान् तर कतिपय ख्रिस्ट विरोधी शासकहरू होलान् तिनीहरूलाई पनि परमेश्वरले आफ्नो उद्देश्य र आफ्नो योजना पुरा गर्नको निम्ति नियुक्त गर्नुभएको छ ओके हामीले त्यसरी बुझ्नु पर्दछ यही कुरा बाइबलमा भनिएको छ दुई प, दुई पद यसकारण जसले अधिकारीहरूको विरोध गर्दछ त्यसले परमेश्वरकै विधिलाई विरोध गर्दछ अनि विरोध गर्नेहरूले आफूमाथि दण्ड ल्याउने छन् किनकि शासकहरू असल कामहरूका निम्ति होइन तर खराब कामहरूका निम्ति डरका कारण हुन् होइन हत्या बलात्कारीहरूलाई त्यसपछि अरू अपराध चोर डाँका फटाहरूका निम्ति होइन उनीहरूलाई तहलाउनको निम्ति अनि यो यो अवधारणा परमेश्वरले यो संसारमा राखिदिनु भएको छ के तिमी अधिकारीसँग डराउन चाहँदैनौ असल काम गर र तिमीले अधिकारीबाट प्रशंसा पाउनेछौ किनकि तिनी भलाइका निम्ति तिम्रा लागि परमेश्वरका सेवक हुन् तर तिमी खराब काम गर्दछौ भने डराऊ किनकि तिनले व्यर्थममा तरवार भिड्दैनन् किनकि तिनी त खराब काम गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरका सेवकहरू हुन् यसकारण तिमी क्रोधको कारणले मात्र होइन तर विवेकको कारणले पनि अधीनतामा रहनु पर्दछ अब यो अधीनतामा रहने भन्ने विषय चाहिँ आजको हाम्रो कक्षा होइन होइन आजको कक्षामा हामीले कसरी सरकारको अधीनमा रहने होइन यो विषयहरूमा हामीले अध्ययन गरिरहेका हा छैनौँ तर यो समयमा चाहिँ यो कक्षामा हामीले अधिकारीहरूका निम्ति प्रार्थना गर्ने भन्ने विषयमा हामीले सिकिरहेका हा छौँ भनेपछि हामी त्यतैतिर फोकस हुनेछौँ ओके सायद कुनै दिन कुनै कक्षामा होइन समय मिल्यो भने होइन यो सरकारसँगको हाम्रो सम्बन्ध कस्तो के के गर्ने भन्ने विषयमा हामी हेर्नेछौँ तर आज उनीहरूको निम्ति प्रार्थना गर्ने भन्ने विषयमा हामी हेर्न सक्छौँ कतिपय अवस्थामा हामी यस्तो सोचौँला होइन हाम्रा शासकहरू त ख्रिस्ट विरोधी छन् होइन हाम्रा शासकहरू त ख्रिस्चियनहरूलाई देखि सहँदैनन् होइन ख्रिस्टियनहरूको विरोधमा कानुनहरू बनाउँछन् अनि ख्रिस्टियनहरूलाई ख्रिस्टियन बाँध्नको निम्ति र सुसमाचार प्रचार रोक्नको निम्ति अनि एक हिसाबले दुष्ट शासकहरू छन् होइन ख्रिस्टियनहरूलाई देखि नसहने शासकहरू छन् अब त्यस्तो शासकहरू भए तापनि बाइबलले हामीलाई होइन समर्पणमा रहनको निम्ति भनिएको छ होइन त्यसको पनि आफ्नै शिक्षाहरू छ जुन अहिले हामी हेर्दैनौँ होइन तर यदि त्यस्तै छन् भने तापनि होइन दुष्ट नै शासक छन् र ख्रिष्ट विरोधी नै शासक छन् भने तापनि परमेश्वरको वचनले हामीलाई उनीहरूको निम्ति प्रार्थना गरिराख्नको निम्ति बताएको हामी पाउन सक्छौँ होइन हामी प्रार्थना गरिराख्नु जरुरी छ प्रार्थना गरिराख्न जरुरी छ अब कतिपय अवस्थामा ख्रिस्ट विरोधीहरू छन् भने विश्वासीहरू यसरी प्रार्थना गर्न पनि सक्ला होइन प्रभु सदम र गमरामा जस्तै यी शासकहरूको घरमाथि पनि आगो वर्षाइदिनुहोस् अब त्यस्तो प्रार्थना चाहिँ हुँदैन त्यस्तो प्रार्थना हामीले गर्नु हुँदैन तर हामी उनीहरूको अधीनतामा रहन्छौँ था। जति सक्दो उनीहरूले ज्ञान बुद्धि प्राप्त गरून् परमेश्वरले उनीहरूको हृदय खोलिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ होइन यही कुराहरूलाई हामी पहिलो पत्रुसमा पनि हेर्न सक्छौँ जुन अत्यन्तै महत्त्वपूर्ण खण्ड छ सायद हामी त्यसलाई पल्टाउने पनि छौँ होला पहिलो पत्रुस होइन दुई अध्यायको Uh, मलाई लाग्छ तेह्र र चौध पदमा छ ओके okay, पहिलो पत्र अध्यायको तेह्र र चौध प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प चाहे राजाको अधीनमा किनकि उनी सर्वोच्च हुन् उन, चाहे शासकहरूका अधीनमा किनकि ती कुकर्मीहरूका दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उनीहरू पठाइएका छन् अब यहाँ छ हामी यो कुराहरू देख्दछौँ जे होस् हामी भनौँ को को न उनीहरूको अधीनतामा रहदछौँ र उनीहरूको निम्ति प्रार्थना गर्दछौँ तर तिमोथीलाई लेखेको होइन विशेष गरेर हाम्रो कक्षाको मुख्य विषयवस्तु हामीले पहिलो तिमोथी दुई अध्यायबाट लिएको हुनाले हामी त्यसैलाई आधार मानेर आजको शिक्षालाई हामी आजको कक्षालाई भनौँ त्यही हामी केन्द्रित गर्दछौँ अब यहाँ पावलले भन्दछन् तिमोथीलाई राजाहरूको निम्ति र सबै उच्च अधिकारीहरूको निम्ति प्रार्थना चढाउ होइन पहिलो यहाँ थियो वाक्यांश छ सबै उच्च अधिकारीहरूका निम्ति अब यसले के के कुरालाई जनाउँदछ त होइन हामी यसलाई पनि हेर्न सक्छौँ उच्च अधिकारीहरूका निम्ति भन्नुको मतलब जो उच्च ओहदामा अथवा पदहरूमा छन् जुन देशको जुन सरकारको उच्च ओहदा वा पदहरूमा छन् ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्ने भन्ने जनाउँदछ कर्मचारीहरूको निम्ति प्रार्थना गर्ने सरकारी कर्मचारीहरूको निम्ति प्रार्थना गर्ने यदि कोही व्यवसायमा छ भने कुनै व्यापारमा छ कुनै बिजनेस कम्पनीमा छ अथवा कुनै प्राइभेट कम्पनीमा छ भने पनि त्यहाँ चलाउने व्यवस्थापकहरूको निम्ति प्रार्थना गर्ने अनि यो कुरा बताउँछ यसमा स्कुलका शिक्षकहरूको निम्ति पनि प्रार्थना गर्ने भन्ने विषयमा सिकाएको हामी पाउँदछौँ होइन अभिभावकहरू पनि एउटा अधिकारीहरू हुन् अनि उनीहरूले आफ्नो छोराछोरीलाई सन्तानलाई असल मार्गमा असल शिक्षामा हुर्काउन बढाउन जरुरी छ र अभिभावकहरू पनि ती उच्च अधिकारीहरूमा पर्दछन् अनि मण्डलीका अगुवाहरू पनि मण्डलीका अगुवाहरू पनि यही उच्च अधिकारीहरूको वाक्यांशमा हामी राख्न सक्छौँ र जति पनि सरकारी पदमा रहेका मानिसहरू छन् ती मानिसहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ होइन यो उच्च अधिकारी भन्ने शब्दले तिनीहरूलाई जनाउँछ जस्तो अन्य कुराहरू पुलिस प्रशासन अनि त्यसपछि सैनिक प्रशासन होइन अरू जति पनि यो सुरक्षासँग सम्बन्धित प्रशासनहरू छन् भने अनि यी सबै कुरालाई यसले जनाउँदछ भनेपछि जब हामी प्रार्थना गर्नलाई बस्छौँ र कुनै निश्चित दिन हामी <analyzer> <analyzer> अब सरकारी अधिकारीहरूको निम्ति अथवा राजाहरूको निम्ति प्रार्थना गर्छौँ गर्न भनिएको छ र गर्नको निम्ति हामी बस्छौँ भने हामी कर्मचारी स्कुलका शिक्षक अभिभावक मण्डलीका अगुवा सरकारी पदमा रहेका व्यक्तिहरू पुलिस अन्य प्रशासन प्रणालीमा रहेका व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्दछौँ अनि दोस्रो यहाँ चाहिँ छ राजाहरू भनिएको छ होइन राजाहरू भनिएको छ होइन यो भनेको चाहिँ मुख्य शासकहरू जस्तो अघि हामीले भनेको जस्तै होइन राजा छ भने राजा अब हाम्रो देशमा त राजा छैन अनि यो समयमा अब हामी राष्ट्रपतिको निम्ति उपराष्ट्रपतिको निम्ति अब राजा भएकाहरूले राजाको निम्ति अथवा कुनै देशहरूमा आज पनि होइन राजा छन् ती उनीहरूले राजाको निम्ति प्रार्थना गर्न जरुरी छ राजा महाराजाको निम्ति तर हाम्रो देशमा अब हामी राष्ट्रपतिको निम्ति उपराष्ट्रपतिको निम्ति विशेष गरेर शासन व्यवस्था चलाउने हाम्रो प्रधानमन्त्रीको निम्ति उप प्रधानमन्त्रीको निम्ति त्यसपछि मन्त्रीहरूको निम्ति अब जति पनि उच्च औदामा रहेका व्यक्तिहरू छन् उनीहरूको लागि हामी प्रार्थना गर्ने अब पावलले त्यो समयमा मात्र तिमी त्यो समयको लागि मात्र होइन कि यो शिक्षा आजको लागि पनि हो होइन आज पनि हामी यो शिक्षालाई पछ्याउन जरुरी छ अब याद त्यतिखेरको समयमा विशेष गरेर निरो भन्ने रोमी शासकले विश्व साम्राज्य चलाइरहेका थिए होइन त्यो रोमी साम्राज्यको मुख्य नायकको रूपमा अथवा शासकको रूपमा निरो सम्राट थिए अब निर सम्राट हामीलाई थाहा छ कि जब हामी अध्ययन गर्छौँ भने अत्यन्तै दुष्ट होइन अत्यन्तै क्रुर मण्डलीलाई त देखिन सकिने नसक्ने त्यतिखेरको क्रिस्चियनहरूलाई सताउनको निम्ति लागि परिरहेको व्यक्ति शासन व्यवस्थामा भएको बेलामा पनि पावलले तिमोथीलाई भन्छन् उनीहरूको निम्ति प्रार्थना चढाइयोस् भनेपछि चाहे जतिसुकै दुष्ट शासकहरू किन नहुन् चाहे शासकहरू जतिसुकै ख्रिस्ट विरोधी किन नहुन् विश्वासीहरूले प्रार्थना गरिराख्न जरुरी छ अनि केही समयपछि तपाईँले थाहा पाउनुहुन्छ किन मैले यो कुराहरू भनिरहेको छु कारण पहिलो कारण चाहिँ यो बाइबलमा छ अनि तेस्रो कुरा उनीहरूले बुद्धिमानपूर्वक होइन आफ्नो ओहदालाई आफ्नो पदहरूलाई प्रयोग गरून् भनेर हामीले प्रार्थना गर्न जरुरी छ उनीहरूले राम्रोसँग शासन गर्न सकुन् भनेर अनि उनीहरूले बुद्धिमानीपूर्वक शासन गर्न सकुन् भनेर र राम्रोसँग शासन गर्न सकुन् भनेर हामीले प्रार्थना गर्न जरुरी छ यदि विश्वासीहरूले नै प्रार्थना गरेन भने त होइन देशमा के होला होइन विद्यु विश्वासीहरू नै होइन जिम्मेवार नागरिक भएनन् भने देशको हालत कस्तो होला भनेपछि त्यसको मतलब यो हो होइन कि फेरि हामीले देश विकास गर्ने सोच होइन देशको राष्ट्रियताभन्दा पनि हामी माथि जान जरुरी छ कारण हामी परमेश्वरका नागरिकहरू हौँ स्वर्गीय नागरिकहरू हौँ तर जबसम्म हामी यो संसारमा रहन्छौँ होइन हामीले यी कुराहरू गर्नको निम्ति बाइबलले हामीलाई अभिप्रेरित गरेको हामी पाउन चाहन्छौँ होइन शान्ति अमन चयन होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ होइन त्यही कुरा पावरले यहाँ छु पनि बताइरहेका छन् अब याद त हामीलाई बाइबलले आफ् सरकारी अधिकारीहरूसँग अधीनमा रहने कुरा गरिएको छ अवश्य पनि हो तर अधीनमा रहने मात्र होइन अनि त्यसपछि हामीलाई कर तिर्नको निम्ति पनि भनिएको छ होइन हरेक विश्वासीले समयमा कर तिर्नु पर्दछ होइन कर लुकाउनु हुन्न अनि कर मात्र तिर्ने होइन तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हरेक विश्वासीले आफ्ना अधिकारीहरूको निम्ति प्रार्थना गरिदिने भनेपछि हामी अधीनमा रहन्छौँ कर तिर्छौँ र सबभन्दा महत्त्वपूर्ण कुरा उनीहरूको निम्ति हामी प्रार्थना गरिदिन्छौँ होइन अनि यो प्रार्थनाले चाहिँ अवश्य पनि फरक पार्दछ होइन याद गरौँ यदि हामी इतिहासलाई हेर्छौँ भने विश्वासीको प्रार्थनाले इतिहासमा उट उलट पुलट पारेको छ होइन उलटफुलट पारेको छ पारे पारे यो कुरा हामी बाइबलमा बताइएको छ र अवश्य पनि जे कुरा बाइबलमा बताइएको छ त्यो कुराहरू असल छ याद गरौँ अहिलेको समयमा धेरै बलात्कारीहरू छन् होइन त्यहाँ चाहिँ भनौँ न जब हामी न्युजहरू पढ्छौँ समाचारहरू पढ्छौँ भने अब यी मानिसहरूलाई त हामी तह लगाउन सक्दैनौँ तर हामी परमेश्वरमा प्रार्थना गर्न सक्छौँ अब अवश्य पनि यी कुराहरू गलत हुन् अनि यी कुराहरू गलत हुन् अब हामी परमेश्वरलाई प्रार्थना गर्छौँ परमेश्वर ती मानिसहरूमा भनौँ न ज्ञान बुद्धि दिनु शासनमा रहेका व्यक्तिहरूले अनि यी अपरा अपराधीहरूलाई पक्राउ गर्न सकुन् नियमले बाँध्न सकुन् र जति सक्दो कम होस् भनेर हामी यो कुराहरूको निम्ति प्रार्थना गर्न सक्छौँ र हाम्रो प्रार्थनाले कतै न कतै कोही न कोही सुरक्षित भइरहेको हुन्छ हामी यो विश्वास गर्छौँ विशेष गरेर हाम्रो वरिपरिमा यस्तो घटना नभएको होस् होइन वरिपरिका शासकहरूलाई परमेश्वरले चलाउनु भएको होस् यस्ता कुराहरू रो रोक्नको कुर निम्ति भनेर हामी प्रार्थना गर्न सक्छौँ हेर्नुहोस् त अहिले अपराधहरू कति बढिरहेको छ दिनमा कम्तीमा पनि तिन चारवटा हत्याको घटनाहरू हामी सुन्दछौँ चोरी लुटपाटको घटनाहरू हामी सुन्दछौँ होइन ठुला ठुला अपराधको घटनाहरू हामी सुन्दछौँ जता हेऱ्यो त्यतै यी कुराहरू हामी देख्दछौँ यी कुराहरू पनि कम होस् भन्नुको निम्ति अनि यी कुराहरू पनि कम होस् कारण किन हरेक विश्वासीले यी कुराहरू भएको चाहँदैन अनि हामी यो देशमा अपराधहरू बढेको हामी चाहँदैनौँ अनि फेरि हामी हामी भनौँ रा, न शासक नभएको कारणले यी कुराहरूलाई तह लगाउनको निम्ति यी कुराहरूको समाधान गर्नको निम्ति हामीलाई राखिएको पनि होइन र हामीसँग त्यो क्षमता पनि छैन हामी त मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति र मानिसहरूलाई परमेश्वरमा जित्नको निम्ति मण्डलीको मिसनलाई अगाडि बढाउनको निम्ति परमेश्वरबाट परमेश्वरका कुराहरू लिइराखेर अनन्तसम्म परमेश्वर केन्द्रित हुनको निम्ति परमेश्वरले हामीलाई यस ठाउँमा राख्नु भएको छ तर जब हामीले प्रार्थना गर्छौँ भने अनि परमेश्वरले ती अधिकारीहरूलाई शासनमा रहेका अधिकारीहरूलाई चलाउनु हुन्छ र त्यहाँ चाहिँ अपराधहरू कम गर्नलाई त्यहाँ चाहिँ सहयोग पुग्न सक्छ त्यसपछि थिचोमिचोका मानिसहरूले उचित न्याय पाउन सकुन् भनेर पनि हामीले यी सरकारका अधिकारीहरूलाई सरकारका मानिसहरूको निम्ति उच्च अधिकारीहरूको निम्ति राजाहरूको निम्ति प्रधानहरू मन्त्रीहरूको निम्ति हामीले प्रार्थना गर्न जरुरी छ अनि अर्को मेरो फेभरेट कुरा महत्त्वपूर्ण कुरा भनेको भ्रष्टाचार नहोस् भनेर होइन जहाँ पनि भ्रष्टाचारै भ्रष्टाचार छ अब यो कुराहरूको निम्ति हामीले प्रार्थना गर्न जरुरी छ र यसले भनौँ न कुनै न कुनै समयमा गएर कुनै न कुनै तरिकाले अवश्य फरक पार्दछ अब अरू पनि विषयहरू छन् होइन जुन तपाईँले लिनुहुन्छ अब यो सरकारी अधिकारीहरूको याद गरौँ हामीले हाम्रो कक्षाको विषय के थियो अधिकारमा रहेकाहरूका लागि प्रार्थना गर्ने भन्ने विषयमा अनि दुईवटा विषयमा हामीले अध्ययन गर्नेछौँ भनेर हामीले भनेका थियौँ सरकारी अगुवाहरूको निम्ति जुन खण्ड हामीले सिद्धाएका छौँ अब हामी अर्को खण्डको निम्ति त्यो मण्डलीका अगुवाहरूको लागि प्रार्थना गर्ने भन्ने विषयमा हामी आइपुगेका छौँ अब यो विषय अत्यन्तै महत्त्वपूर्ण छ अत्यन्तै महत्त्वपूर्ण छ हरेक विश्वासीले यो कुरा जानेको परमेश्वर चाहनुहुन्छ हरेक चेलाहरूले यो कुरा जानेको परमेश्वर चाहनुहुन्छ हरेक मण्डलीका विश्वासीहरूले यो डक्ट्रिन यो शिक्षालाई जानेको परमेश्वर चाहनुहुन्छ हरेक विश्वासीले होइन पास्टर काल शिल्पाले आफ्नो नोटमा यो लेख्नु भएको छ ध्यान दिएर सुन्नुहोस् म सर र पढिदिन्छु पास्टर जगतमा प्राय यसो भन्ने गरिन्छ कि महान प्रचारकहरूले महान मण्डली निर्माण गर्छन् यो सत्य पनि हुन सक्छ तर यो पनि सत्य हो कि प्रार्थना गर्ने मण्डलीहरूले महान प्रचारकहरू निर्माण गर्छन् मण्डलीमा राम्रो प्रार्थना भयो भने पुलपिटमा प्रचार पनि राम्रो हुन्छ आमेन होइन पासपुकालले आफ्नो बु आफ्नो भनौँ न नोटमा यो कुराहरू लेख्नु भएको छ हो महान प्रचारकहरूले ठुला ठुला मण्डली स्थापना गर्छन् तर याद गरौँ प्रार्थना गर्ने मण्डलीले ठुला ठुला प्रचारकहरू पनि तयार पार्छन् भनेपछि विश्वासीले प्रार्थना गर्न जरुरी छ प्रार्थना गर्न जरुरी छ प्रार्थना गर्ने मण्डलीमा होइन पुलपिटमा पनि पुलपिट पनि राम्रो हुन्छ राम्रो प्रार्थना भएको मण्डलीमा राम्रो पुलपिट हुन्छ राम्रो प्रचार हुन्छ परमेश्वरका कुराहरू बाइबलका कुराहरू खाँटी शिक्षाहरू प्रचार हुन्छ भनेपछि हामीले कति महत्त्वपूर्ण छ हामीले आफ्ना अगुवाहरूको निम्ति विशेष गरेर आफ्नो स्थानीय मण्डलीको पास्टर शिक्षकको निम्ति ओके जो मुख्य पास्टर हुनुहुन्छ र उहाँको मातहतमा हातमा जतिजना अरू शिक्षकहरू र अरू अगुवाहरू अरू एल्डरहरू अरू सेवकहरू हुनुहुन्छ उहाँहरूको निम्ति हरेक विश्वासीले होइन प्रार्थना चढाउन आवश्यक छ अन्तर्विन्ती गर्न आवश्यक छ बिन्ती चढाउन आवश्यक छ यो चाहिँ महत्त्वपूर्ण कुरा हो अब यसमा दुईवटा मुख्य कुराहरू हामी दिँदछौँ होइन के कस्तो तरिकाले प्रार्थना गर्ने त के विषयको निम्ति प्रार्थना गर्ने होइन यसलाई हामी अझ ठुलो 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 बनाउँदै लानेछौँ आजको क्लासमा अब पहिलो छ पुलपिठको सेवाकाइको लागि परमेश्वरले उहाँहरूलाई आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ ओके कुलपीठको छेबकाईको लागि परमेश्वरले उहाँहरूलाई आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गर्न सक्छौँ होइन हामी यसको निम्ति एफिसी छ अध्याएको अठारदेखि उन्नाइस र कलसी चार अध्याएको चार तिनदेखि चारसम्म होइन त्यहाँ चाहिँ नयाँ ढोकाहरू खोलियौँ ताकि हामी प्रचार गर्न सकौँ भनेर पावरले बताएको हामी पाउन सक्छौँ अवश्य पनि हामीले नयाँ ढोका खोलियोस् भनेर होइन कुलपिठमा असल प्रचार होस् भनेर सुसमाचार प्रचार होस् भनेर झेलापनको कार्यक्रमहरू झेलापनको भनौँ न गतिविधिहरू होस् भनेर बाइबल कलेजमा सिकाउने शिक्षकहरू होस् भनेर सल्लाह सुझाव होइन नम्र रहिरहनको निम्ति आदि इत्यादि विषयको निम्ति हामी प्रार्थना गर्न सक्छौँ भनेपछि हरेक विश्वासीले आफ्नो स्थानीय मण्डलीको प्रचारकहरूको निम्ति विशेष गरेर पाष्ठ शिक्षक जो मुख्य पाष्ठ हुनु हुनुहुन्छ र अरू जो प्रचारको कार्यहरूमा व्यस्त हुन्छन् अथवा प्रचारको कार्यहरू गर्छन् जब उनीहरूले प्रचार गर्छन् अनि त्यहाँ चाहिँ शक्तिशाली कुराहरू आएको होस् परमेश्वरबाट पवित्र आत्माको अगुवाईमा ती कुराहरू भएका हुन् भनेर हामीले प्रार्थना गर्न जरुरी छ प्रभु हाम्रो पास्टरको अध्ययनको जीवनमा तपाईँले सहायता गर्नुहोस् उहाँले जुन बाइबलको खण्ड पढ्नुहुन्छ नयाँ नयाँ सोचहरू गहन गहन सोचहरू गहिरा गहिरा सोचहरू परमेश्वरका सोचहरू स्वर्गीय सोचहरू तपाईँले दिनुहोस् र कुलपिठमा प्रस्तुत गर्नको निम्ति पनि तपाईँले सहायता गर्नुहोस् कारण किन जुन मण्डलीमा कुलपिठ मजबुत हुन्छ त्यहाँ छ त्यो मन्ड मण्डली पनि मजबुत हुन्छ अनि विश्वासीको जीवन पनि आत्मिक जीवन पनि मजबुत हुँदै जान्छ एउटा अत्यन्तै हामीले हेरिरहनु पर्ने होइन अत्यन्तै भनौँ न विचार गरिरहनु पर्ने होइन मण्डलीको एउटा भाग भनेको झुन्डको एउटा भाग भनेको कुलपिठको सेवाकाई हो त्यही भएर हरेक विश्वासीले कुलपिठको सेवाकाईमा परमेश्वरले आशिष दिनुभएको होस् ज्ञान बुद्धि दिनुभएको होस् भनेर प्रार्थना गर्न जरुरी छ अनि दोस्रो कुरा छ विशेष गरेर अगुवा पास्टरहरूको निम्ति उहाँहरूको व्यक्तिगत जीवनमा परमेश्वरबाटको सुरक्षाको लागि हामीले प्रार्थना गर्न जरुरी छ उहाँको व्यक्तिगत जीवनमा पनि परमेश्वरले आशिष दिनुभएको होस् अनि व्यक्तिगत जीवनलाई पनि परमेश्वरले सुरक्षित गर्नुभएको होस् होइन दोस्रो तिनको एकदेखि दुईसम्म हामी पढ्यौँ भने यो किसिमको शिक्षालाई त्यहाँ छेउ बताएको हामी पाउन सक्छौँ अब याद गरौँ केही महत्त्वपूर्ण कुराहरू जुन हामीले जान्न जरुरी छ के भन्नुको मतलब के हो पहिलो कुरा चाहिँ पुलपिटको सेवाकाइको लागि परमेश्वरले ज्ञान बुद्धि शक्ति सामर्थ्य र आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ अनि दोस्रो हाम्रो पास्टर अगुवाहरूको व्यक्तिगत जीवनको निम्ति होइन व्यक्तिगत जीवनको निम्ति उहाँहरूको व्यक्तिगत जीवन पनि छ अनि त्यो व्यक्तिगत जीवनमा पनि परमेश्वरले आशिष दिनुभएको होस् सुरक्षा गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ अब यो क्लासमा यही दुईवटा कुराहरूलाई अझ अरू बुधाहरूलाई लिएर हामी अगाडि बढ्दैछौँ अब धेरैलाई थाहा नहुन सक्छ कि पास्टर र अगुवाहरू पनि जटिल कुराको सामना गरिरहेका हुन्छन् भनेर होइन बाहिरबाट हामी यसो हेर्दाखेरि पास्टर अगुवाको जीवन त सजिलो छ होला अनि उहाँ त परमेश्वरको मानिसहरू सबै समस्याहरू चाँडै समाधान भइहाल्छ होला भन्ने हामी सोच्छौँ तर त्यस्तो होइन हरेक विश्वासीले अथवा हरेक विश्वासीले जस्तो किसिमको समस्या जस्तो किसिमको अवरोधहरू सामना गरिरहेका हुन्छन् न्युँ। पास्ट र अगुवाहरूले पनि त्यही कुराको सामना गरिरहेका हुन्छौँ जस्तो अप्ठ्यारो परिस्थितिहरूको हामीले सामना गर्छौँ त्यस्तै अप्ठ्यारा परिस्थितिहरूको पनि भनौँ न पास्टरहरूले सामना गरिराख्नु भएको हुन्छ कारण किन अझ पास्टरहरूको त अझ बढी होइन मुख्य पास्टर र अगुवाहरूको निम्ति त अझ बढी त्यहाँ टेन्सनको विषयहरू पनि हुन्छन् अब यो टेन्सन त होइन भन्नुको मतलब समस्या आउने स्रोतहरू अरू पनि हुन्छन् जस्तो होइन दैनिक मिसन जगतका कुराहरूको रखवाले होइन विशेष गरेर हाम्रो आदरणीय पास्टर राजन अनि त्यसपछि अरू अगुवाहरूले होइन पेप्सिकोलाको स्थानीय मण्डली मात्र होइन तर जुन नेपालव्यापी होइन ने जुन विश्वव्यापी मिसनको छ त्यसको पनि रेखदेख गर्नुपर्ने हुँदाखेरि त्यहाँबाट पनि केही समस्याहरू आउन सक्ने हुँदाखेरि दर्शन दिइराख्नु पर्ने अनि त्यहाँ चाहिँ कुनै समस्या आयो भने त्यसका समाधानको निम्ति पहल चाल्नुपर्ने हुँदाखेरि होइन अझ बढी होइन त्यहाँ छेउ भनौँ न टेन्सनको अथवा अझ बढी त्यहाँ छेउ भनौँ न समस्याको स्रोतहरू हामी रहेको हामी देख्न सक्छौँ त्यसपछि अवश्य पनि होइन दैनिक रूपमा प्रचार गर्नुपर्ने दैनिक रूपमा शिक्षा दिनुपर्ने हुँदाखेरि होइन विशेष गरेर हामी जस्तो हाम्रो जस्तो मण्डलीमा होइन दैनिक रूपमा बाइबल कलेजको कक्षा हुन्छ अनि दैनिक रूपमा बाइबल कक्षाको क्लासहरू पढाउनको निम्ति अनि हप्तामा दुई दिन विशेष सङ्गति हुन्छ अनि त्यो सङ्गतिमा प्रचार गर्नुको निम्ति याद गरौँ त कति अध्ययनको आवश्यकता पर्छ अनि हामी त्यत्तिकै पुलपिटमा गएर प्रचार गर्न सक्दैनौँ मान्छे अझ उहाँहरूको त धेरै समय त्यहाँ चाहिँ अध्ययनमा बितिरहेको हुन्छ होइन धेरै समय प्रचारमा बितिरहेको हुन्छ होइन सँगै फेरि सरसल्लाहहरू कुनै विश्वासीलाई कुनै अरू पास्ट्रहरूलाई त्यहाँ चाहिँ सरसल्लाहको आवश्यक पऱ्यो भने कतिपय अवस्थामा भेटघाट गर्नुपर्ने हुनसक्छ यस्ता धेरै कुराहरू हुन्छ अझ त्यहाँ चाहिँ उहाँहरूलाई भनौँ न अझ समस्याका अरू स्रोतहरू पनि थपिएको हुन्छ होइन परिवार त छँदैछ होइन घरबार त सम छँदैछ होइन समाज त छँदै छँदैछ आफन्तहरू त छँदैछन् होइन आफ्नो जीवनका अरू कार्यहरू त छँदैछन् र सँगै फेरि अरू पनि कुराहरू त्यहाँ थियो भएको कारणले होइन पास्टर शिक्षकहरूको निम्ति अगुवाहरूको निम्ति मण्डलीले विशेष प्रार्थना गरिराख्नु जरुरी छ होइन आफ्नो पास्टरहरूको निम्ति आफ्नो अगुवाहरूको निम्ति स्थानीय मण्डलीका अगुवाहरूको निम्ति विश्ववासीहरूले निरन्तर प्रार्थना गर्न अत्यन्तै आवश्यक हुन्छ याद गरौँ त्यही भएर हामीले यो कुराहरू देख्न सक्छ अब पास्टरहरूले कस्तो समस्याको भनौँ न सामना गर्छन् त कस्ता कस्ता समस्याको सामना गर्छन् त भन्ने विषयमा हामीले यहाँ छ तिन चारवटा कुराहरू तयार पारेका छौँ पहिलो चाहिँ हो एक्लोपना होइन एक्लोपना अब याद गरौँ सबैलाई सबैलाई उत्साह दिने व्यक्तिलाई पनि उत्साहको आवश्यक पर्छ सबैलाई सल्लाह दिने व्यक्तिलाई पनि सल्लाहको आवश्यक पर्छ अनि कतिपय अवस्थामा पास्टर अगुवाहरूले होइन अरूलाई सल्लाह दिनुहुन्छ अरूलाई उत्साह दिनुहुन्छ तर आफूलाई समस्या पऱ्यो भने कोबाट उत्साह लिनु त अवश्य उहाँले परमेश्वरबाट उत्साह लिनुहुन्छ हो तर सँगै फेरि होइन हामीलाई उत्साह दिने त अगुवा पास्टरहरू हुनुहुन्छ भने अब अगुवा पास्टरहरू समस्यामा हुँदाखेरि एक्लोपनको महसुस भएको हुँदाखेरि अब त्यहाँ चाहिँ चाहिँ कसले होइन कसले चाहिँ उत्साह दिने त कसले सल्लाह दिने त अनि यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ र त्यहाँ चाहिँ अरू पास्टरहरू हुन्छन् तर भनौँ न त्यतिकै उपलब्ध नहोला चाँडै उपलब्ध नहोला तर उहाँ पाष्ट्रहरू पनि हामी जस्तै मानिसहरू भएको कारणले उहाँलाई पनि उत्साह र सल्लाहको आवश्यकता पर्दछ अब विश्वासीको यो प्रार्थना हुन जरुरी छ कि हाम्रो अगुवा पाष्ट्रहरूलाई यो एक्लोपनाबाट बचाउनुहोस् प्रभु उहाँले एक्लोपना महसुस गर्दाखेरि कर तपाईँ त्यो उत्साहको स्रोत बनिदिनुहोस् तपाईँ त्यो सल्लाहको स्रोत बनिदिनुहोस् बाइबल त्यो सल्लाहको र उत्साहको स्रोत बनोस् भनेर होइन विश्वासीहरूले प्रार्थना गर्न जरुरी छ होइन कतिपय अवस्थामा ठाउँ ठाउँमा होइन टाढा टाढा विशेष गरेर अगुवा पास्ट्रोहरूको अधिकांश अगुवा पास्ट्रोहरूको हामी हेर्छौँ भने उहाँले आफ्नो घरबाट टाढा रहेर कतिपय मिसनरीहरू हाम्रो एउटा जिल्लाको हुनुहुन्छ तर उहाँले अर्को जिल्लामा गएर सेवाकारी गर्नुभएको छ होइन कतिपय आफ्नो परिवारबाट टाढा हुनुहुन्छ आफ्नो स्थानीय ठाउँबाट टाढा हुनुहुन्छ अनि कतिपय अवस्थामा परिवारकै सदस्यबाट गाउँबाट उहाँहरू टाढा हुनुभएको कारणले त्यहाँ थियो एक्लोपनाको महसुस गर्ने अनि त्यही समयमा फेरि विश्वासीहरू आफ्नो कार्यहरूमा व्यस्त भएको कारणले होइन त्यहाँ थियो नजिकका मित्रहरू नभएको कारणले होइन यी कुराहरूले गर्दाखेरि पनि पास्टर अगुवा मिसनरीहरूको जीवनमा एक्लोपना आउने गर्दछ अनि जसको कारणले विश्वासीहरूले प्रार्थना गर्न जरुरी छ कि यो विषयमा प्रभु तपाईँले सम्हाल्नु भएको होस् कारण किन यदि एक्लोपना भइरह्यो भने यो कुरालाई जित्न सकेन भने चाँडै नै निराशाहरू आउँछ अनि अरू धेरै कुराहरू आउँछ जुन हामी हेर्नेछौँ अनि दोस्रो छ तनाव अनि दोस्रो छ तनाव होइन एउटा कुरा पास्टर कालले यहाँ थियो लेख्नुहुन्छ अवश्य पनि धेरै पास्टरले मानिसहरूलाई प्रेम गर्छन् र सबैलाई सहयोग गर्न चाहन्छन् तर कहिलेकाहीँ यही कुरामा बढी व्यस्त भएको कारणले विभिन्न तनाव विभिन्न थकानहरू आउन सक्छ आउन सक्छ जस्तो उदाहरणको लागि भनौँ न त्यहाँ छो धेरै कुराहरू हुन सक्छन् होइन धेरै कुराहरू हुनसक्छ विश्वासीलाई सल्लाहको आवश्यकता छ अनि पास्टरले सल्लाह दिन्छन् अनि धेरै विश्वासीहरू समस्या हुँदाखेरि होइन पास्टर कहाँ आउने हुँदा पास्टरले सल्लाह दिँदा कतिपय समस्यामा सँगसँगै जानुपर्ने हुनसक्छ अनि यो कारणले पनि होइन अरू गतिविधि त छँदैछ तर यो गतिविधिको कारणले पनि होइन त्यहाँ त्यो तनाव होइन थकान आउन सक्दछ अब अर्को मुख्य कारण तनावको अर्को मुख्य कारण यो पनि हो कि होइन पास्टर र उसको परिवारलाई नजिकबाट मानिसहरूले निहालेका हुन्छ होइन नजिकबाट उहाँले निला नियालिरहेका हुन्छन् मानिस वरि वरिपरिका मानिसहरूले भण्डलीका मानिसहरूले संसारका मानिसहरूले होइन पास्टर अगुवाहरूको जीवनलाई नजिकबाट नियाल नियालिरहेका हुन्छन् होइन अवश्य पनि यसले पास्टरहरूलाई अलिकति फरक बनाउँदछ साधारण शा। मानिसभन्दा होइन संसारिक संसारमा भएका मानिसहरूभन्दा अलिकति फरक बनाउँदछ यो कुराले हामी पाउन सक्छौँ अनि सँगै फेरि पास्टर अगुवाको भनौँ न परिवारका सदस्यहरूलाई अरूहरूले अत्यन्तै नजिकबाट छानबिन गरिरहेका हुन्छन् अथवा टिप्पणी गरिरहेका हुन्छन् होइन कहिलेकाहीँ त आलोचना गरिरहेका हुन्छन् होइन जुन यहाँ छेउ धेरैले गरेको हामी पाउन सक्छौँ होइन कहिलेकाहीँ साना साना कुराहरूमा गनगन हुन सक्छ होइन पास्टव अगुवाहरूको सानो सानो कुराहरूमा गनगन हुनसक्छ जस्तो उदाहरणको लागि कारणवश पासव अगुवाहरू पाँच मिनट ढिलो आयो भने ल अगुवाएर पनि पाँच मिनट ढिलो आउने होइन त्यसपछि अरू धेरै यहाँ छेउ हुनसक्छ खोइ हामीलाई त भेट्न पनि आएन होइन मैले भनेँ नि प्रचार गर्नको निम्ति शिक्षा दिनको निम्ति आफ्नो व्यक्तिगत जीवनमा प्रार्थनाको जीवन आफ्नो परिवारलाई दिनुपर्ने समय अनि त्यसपछि आफ्नो अध्ययनको समय त छँदैछ सँगै फेरि त्यहाँ थियो अनि गणगन पनि हुनसक्छ अनि खोइ हामीलाई त भेट्नै आएन अनि खोइ हाम्रो त वास्ता नै गरेनन् अनि कतिपय अवस्थामा यदि त्यस्तो छ भने हामी नम्र साथ कुरालाई भन्न सक्छौँ र मलाई अलिकति वास्ता नगरेको जस्तो लाग्यो भने नम्रतापूर्वक अत्यन्त श्रेष्ठतापूर्वक होइन त्यसलाई हामी बताउन सक्छौँ खोइ हामीलाई त फोन पनि गरेन अनि खोइ हामीलाई फोन पनि गरेन नि सानो सानो कुराहरूमा सानो आफ्नो परिवार आफ्नो समस्या त छँदैछ सँगै फेरि यी यस्ता कुराहरूको पनि त्यहाँ छेउ पास्टरले समाना सामना गर्नुपर्ने हुँदाखेरि होइन त्यहाँ छेउ तनावको वातावरण बन्न सक्छ हुनसक्छ यो विषयमा हामी केही चर्चा गरौँ होइन अलिकति हामी यसलाई चर्चा गरौँ याद गरौँ त पास्टर अगुवाहरू पनि साधारण मानिसहरू हुन् होइन साधारण मानिसहरू यदि हामीले हाम्रो पास्टरलाई गएर चिमट्यौँ भने उहाँलाई दुख्छ कि दुख्दैन यदि हामीले हाम्रो पास्टरलाई गएर घोच्यौँ भने उहाँलाई दुख्छ कि दुख्दैन अनि यदि उहाँ लड्नु भयो भने उहाँको हातखुट्टा भाँचिछ कि भाँचिँदैन उहाँको बाइक एक्सिडेन्ट अथवा गाडी एक्सिडेन्टहरू भयो भने अनि उहाँहरूको हड्डीहरू चाहिँ नि फुट्दै नफुट्ने हुन्छन् र हुँदैन होइन पास्टरहरू पनि साधारण मानिसहरू हुन् कुनै सुपर मानिसहरू होइन होइन यो चाहिँ एकदम साधारण मानिसहरू होइन यो कुरा हामीले बुझ्न जरुरी छ अनि त्यसपछि परि परिवारका सदस्यहरू पनि साधारण मानिसहरू हुन् उहाँको श्रीमती अगुवाहरूको श्रीमान श्रीमतीहरू अगुवाहरूको छोराछोरीहरू होइन अगुवाहरूको बुवामा आमाहरू होइन सबै यी साधारण मानिसहरू हुन् होइन परमेश्वरले अर्कै ठाउँबाट ल्याएर राखिदिनु भएको होइन अनि अर्कै जगतबाट ल्याएर राखिदिनु भएको होइन त्यही भएर सबैजना साधारण मानिस होइन अनि अर्को कुरा भनेको भुल गल्तीहरू हुन सक्छन् कोही पनि मानिस छैन जसले भु भुल गल्ती गर्दैन अनि बाइबलमा लेखिएको छैन कि पास्टरले कहिले भुल गल्ती गर्दैन बाइबलमा लेखिएको छैन कि पास्टरले कहिले पापहरू गर्दैन भनेर लेखिएको छैन सबैजना पापी हुन् सबैले पाप गरेका छन् परमेश्वरको महिमा रहित हुन गएका छन् जुन मुक्ति विश्वासीहरूले पाएका छन् त्यही मुक्ति पास्टरहरूको निम्ति पनि हो जुन मु भनौँ न जुन कुरा विश्वासीहरूले परमेश्वरबाट प्राप्त गरेका छन् ती कुराहरू पनि पास्टरहरूले प्राप्त गरेका छन् अनि कहिलेकाहीँ सानोतिना गल्तीहरू थाहा नहुनु पनि सक्छ थाहा नहुनु पनि सक्छ अनि भनौँ न पास्ट्र अगुवाहरूलाई पनि होइन अनुग्रहको आवश्यकता हुन्छ अझ बढी होइन पास्टर अगुवाहरूलाई अनुग्रहको आवश्यकता हुन्छ अब यो कुरा विश्वासीले बुझ्नु भएको छ कि बुझ्नु पर्द पर्दछ कि होइन पास्टर अगुवालाई परमेश्वरले राख्नु भएको छ परमेश्वरले राख्नु भएको छ अझ यहाँ त अघिको खण्डमा हामीले हेरौँ संसारका अधिकारीहरूलाई पनि परमेश्वरले राख्नु भएको छ संसारका राजाहरूलाई मन्त्रीहरूलाई राष्ट्रपतिहरूलाई पनि परमेश्वरले त्यहाँ छेउ नियुक्त नियुक्त गर्नुभएको छ र विश्वासीहरू उनीहरूको अधीनमा बस भनेर शिक्षा दिएको हामी पाउन सक्छौँ झन् यहाँ त अब परमेश्वरको परमेश्वरलाई परमेश्वरको सेवकको विषयमा से छ यहाँ त परमेश्वरको मानिसको विषयमा छ भनेपछि अवश्य यो त परमेश्वरले नै राख्नु भएको होइन अवश्य परमेश्वरले यो वरदानको रूपमा होइन परमेश्वरले मण्डलीलाई दिनुभएको त्यही भएर जब हामी हिब्रु तेह्रको सात पहिलो तिमी पाँचको सत्रमा दुई गुणा आदर दिनको निम्ति भनिएको छ अनि याद गरौँ त मानिसहरूले सजिलै पास्टर अगुवाहरूको आलोचना चाहिँ गर्छन् सानोतिनो कुनाहरू कुराहरूलाई लिएर ठुलो इस्यु बनाएर होइन त्यहाँ चाहिँ भित्रभित्र कुरा काट्ने कुराहरू पनि हुनसक्छन् गनगन गर्ने कुराहरू कान फुक्ने कुराहरू पनि त्यहाँ चाहिँ हुनसक्छन् तर यो कुरा विश्वासीले याद गर्नुपर्दछ कि बाइबलमा स्पष्ट रूपमा पास्ट मुख्य पास्ट शिक्षा र अरू एल्डरहरूलाई र जो पनि सेवकाइमा छन् सेवामा छन् उनीहरूलाई दुई गुणा आदर दिनको निम्ति भनिएको छ र दुई यसलाई हामी मनन गर्न जरुरी छ वा होइन परमेश्वरले हामीलाई हाम्रा अगुवा पास्टरहरू विशेष गरेर पास्टर शिक्षक र उहाँको माताहतमा रहनुभएका व्यक्तिहरूलाई दुई गुणा आदर दिनको निम्ति भन्नुभएको छ होइन यसलाई हामी मनन गरौँ होइन यसलाई हामी ध्यान दिउँ यो आज्ञा हो होइन यसलाई हामी पालना गर्ने यसमा हामी स्वीकार गरौँ हामी आशिषित हुनेछौँ हाम्रो मण्डली आशिषित हुनेछ अनि हाम्रो मिसन परमेश्वरले जुन दिनुभएको छ त्यो कुराहरू आशिषित हुनेछ हामी स्थानीय मण्डलीमा परमेश्वरबाटको शक्तिलाई परमेश्वरबाटको अभिषेकलाई सामर्थ्यलाई त्यो जोसलाई हामी अनुभव गर्न सक्छौँ यदि विश्वासीहरूले आफ्नो पास्टर र अगुवाहरूलाई दुई गुणा आदर दिन सिक्छन् भने अनि यो चाहिँ एउटा आशिषको विषय हो अनि क्षमा दिनलाई आदर दिनलाई सिक्छन् भने यो चाहिँ एउटा भनौँ न अत्यन्तै मजबुत बाटो हो हामी सबैले सिक्नुपर्छ प्रभु हामीलाई सिकाउनुहोस् यो कुराहरू वा प्रभु यो कुराहरू हामीलाई सिकाउनु अनि तेस्रो कुरा छ उचित ज्याला र आवश्यक सहायता होइन हामीले पास्टर अगुवाहरूलाई पनि उचित ज्याला अथवा उचित ज्याला भन्दा पनि आवश्यक सहायता होइन पहिलो तिमी पाँचको अठारमा हामी पाउन सक्छौँ आर्थिक सहायतादेखि लिएर यी कुराहरू होइन जुन मण्डली मार्फत हामी यसलाई गर्न सक्छ अवश्य पनि अब संसारले अपहेलना गर्छ होइन संसारले अपहेलना गर्छ या छ कुनै पनि पास्टरको वरिपरि छिमेकमा जानुहोस् पास्टर रहेको भनौँ न ठाउँको भ्रमणमा जानुस् अनि पास्टरको घर वरिपरि भएको वातावरणलाई निहाल्नुहोस् उहाँ ओहो त्यो मान्छे त पास्टर वाऊ भनेको हामी पाउँदैनौँ त्यहाँ चाहिँ विभिन्न आरोपहरू हेर त यो गाई खाने धर्मको अथवा भनौँ न डलरे अथवा त्यहाँ चाहिँ विभिन्न आरोप त्यहाँ चाहिँ कसैले पनि राम्रो भन्दैन अनि त्यसमाथि पनि फेरि मण्डलीका सदस्यहरूले नै आक्रमण गर्न थाल्यो भने कस्तो हुन्छ होइन संसारले त आक्रमण गर्छ गर्छ होइन आफन्तले समाजले त आक्रमण गर्छ गर्छ उनीहरूले त कुरा काट्छ काट्छ कसैले पनि राम्रो कुरा गरेको हामी पाउँदै पाउँदैनौँ होइन अत्यन्तै ते कम मानिसहरू मात्र हुन्छन् अनि त्यो भएर पनि मण्डलीले सानोतिनो कुरामा आलोचना गर्नुको साटो दुई गुणा आदर दिएर आफ्नो पास्टर शिक्षकको निम्ति अगुवाको निम्ति प्रार्थना गर्न सिक्नुपर्छ कारण यसले हामीलाई आशिष दिन्छ हाम्रो मण्डलीलाई आशिष दिन्छ होइन परमेश्वरले दिनुभएको मिसनलाई आशिष दिन्छ यस यसद्वारा परमेश्वर खुसी हुनु कारण स्पष्ट रूपमा उहाँले यो कुरा बाइबलमा भन्नुभएको छ याद गरौँ त जब आक्रमण हुन्छ सबभन्दा पहिला कसलाई आक्रमण हुन्छ अगुवालाई पास्टरलाई भोलि यहाँ थियो सरकारले सम्पूर्ण मण्डली बन्द गर्ने भन्यो भने सबभन्दा पहि अथवा भनौँ न सम्पूर्ण पास्टरहरूलाई चाहिँ भोलि अब यो सरकारले सताउन थाल्यो विश्वासीलाई भन्यो भने सबभन्दा पहिला कसलाई आएर हत्कडी लगाउँछ होइन कसलाई आएर कसलाई खोज्दै जान्छ पास्टर अगुवाहरूलाई पास्टर अगुवाहरूलाई खोज्दै हेर्नुहोस् त आक्रमणको कति निशानीमा शैतानले सबभन्दा पहिला कसलाई लडाउन खोज्छ होइन संसारले सबभन्दा पहिला कसलाई लडाउन खोज्छ अनि यो संसारको र सैतानको निशानामा त पास्टर अगुवाहरू हुन्छन् नै विश्वासीहरूले पनि त्यही कुरा गर्न थाल्यो भने के हुन्छ डरलाग्दो कुरो हुन्छ होइन डरलाग्दो कुरो तर हामी प्रार्थना गर्छौँ होइन हामीले शिक्षा पाएका विश्वासीहरू हामीले सही शिक्षा पाएका छौँ हामीले बाइबललाई बुझेका छौँ होइन बाइबलको प्रत्येक अक्षर अक्षरहरूलाई हामीले निहालेका छौँ परमेश्वर हामीसित बोल्नुहुन्छ पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ र हामी आफ्नो अगुवाहरूलाई दुई गुणा आधार दिन्छौँ र सँगै हामी प्रार्थना गरिदिन्छौँ हामी क्षमा गरिदिन्छौँ हामी उत्साह दिन्छौँ हामी दिन्छ। धन्यवादी हुन्छौँ होइन यी कुराहरूले चाहिँ फरक पार्दछ होइन फरक पार्दछ अब के गर्ने त अब के गर्ने त विश्वासीहरू भन्दाखेरि सबभन्दा पहिला दुई गुणा आधार दिने होइन आफ्नो पास्टर अगुवा शिक्षिकहरूलाई दुई गुणा आधार दिने दोस्रो कुरा उहाँहरूले गर्नुभएको कार्यहरूको निम्ति धन्यवादी हुने होइन धन्यवादी हुने उहाँले आफ्नो भनौँ न समय दिनुभएको छ अध्ययनको निम्ति प्रचारको निम्ति अनि जे जति कुराहरू उहाँले गर्नुभएको छ अनि त्यसको निम्ति सधैँ धन्यवादी हुने परमेश्वरलाई धन्यवाद दिने र समय छ भने उहाँहरूलाई व्यक्तिगत रूपमा भटे भेटेर पनि हामी धन्यवाद दिन सक्छौँ अनि जुन कुरा हामीले यो कक्षामा गरिरहेका छौँ प्रार्थना गर्ने होइन दैनिक जीवनमा उहाँहरूको निम्ति प्रार्थना गरिदिने अनि चौथो कुरा छ गनगन नगर्ने सानातिना गल्तीहरूलाई होइन त्यहाँ छेउ नल्याउने सानातिना गल्तीहरूलाई क्षमा गर्न सिक्ने स पास्ट र अगुवाहरू पनि त्यही साधारण मानिसै हुँ भने बुझ्ने र गनगन नगर्ने अनि यसले पनि हामीलाई धेरै कुराहरू सिकाउँदछन् पाँचौँ कुरा क्षमा गर्ने हामी एक प्रकारलाई क्षमा गर्न सिक्नु पर्दछ अनि छैठौँ कुरा आलोचना नगर्ने होइन आलोचना नगर्ने र कसैले केही पास्टर र अगुवाहरूको विषयमा खराब कुराहरू बोलेको छ भने उसलाई नबोल्नको निम्ति भन्ने यो कुराहरू सञ्चार नगर्नको निम्ति भन्ने परमेश्वरले राख्नु भएको छ यदि त्यहाँ छेउ कुनै साँच्ची नै गल्ती भएको छ साँच्ची नै भनौँ न त्यहाँ छेउ त्यसको छिनोफानो हुनुपर्ने छ भने परमेश्वरले गर्नुहुन्छ आफ्नो समयमा परमेश्वरले राख्नु भएको छ भने परमेश्वरले त्यहाँ छेउ छिनोफानो पनि गर्नुहुन्छ भनेपछि परमेश्वरको हातमा छोडिदिने हामी आलोचना नगर्ने आफू पनि आलोचना नगर्ने र सँगै आलोचना गर्नेहरूको पनि मुख बन्द गराउन हामीले जरुरी छ होइन त्यही भएर यी कुराहरूले गर्दाखेरि यी विभिन्न कुराहरूले गर्दाखेरि होइन पास्टरीय सेवाकायमा पास्टर र अगुवाहरूलाई त्यहाँ चाहिँ तनावका धेरै विषयहरू अब विश्वासीले प्रार्थना गरिदियो भने र सँगै फेरि मण्डलीले प्रार्थना गरिदियो भने यी तनावहरू कम हुँदै जान्छन् होइन परमेश्वरबाट पास्टर अगुवाहरूले अझ बढी शक्ति सामर्थ्य पाइराख्छन् अनि सँगै वा होइन पास्टरको निम्ति एउटा खुसीको कुरा हो मेरो मण्डलीले जुन मण्डली परमेश्वरले मलाई दिनुभएको छ रखवाली गर्नको निम्ति चराउनको निम्ति होइन ती भेडाहरूले प्रार्थना गर्दैछन् अनि त्यसले चाहिँ अर्कै ऊर्जा दिन्छ पास्टर अगुवाहरूलाई होइन अर्कै जोस दिन्छ यो कुराहरू पनि हामी गर्न अनि अर्को तनावको विषय होइन तेस्रो सरी तेस्रो कुरा छ यहाँ थियो यो भनेको आफू निपुण नभएको अनुभव होइन कतिपय पास्टरहरूले आफू निपुण नभएको अनुभव उनीहरूले गर्दछन् जस्तो उदाहरणको लागि एउटा सर्वेक्षणले होइन पास्टर कालले लेख्नुहुन्छ एउटा सर्वेक्षणले पचास प्रतिशत पाष्टले आफू निपुण नभएको सोध्छन् र हिन्ता बोध गर्छन् होइन म अरू जस्तो तालिम पाएको छैन म अरूले जस्तो प्रचार गर्न सक्दिनँ मैले अरू जस्तो अरूले जस्तो पुस्तकहरू लेखेको छैन मेरो अरूको जस्तो ठुलो सेवाकाई छैन मेरो अरू अरूको जस्तो म वरिपरिको मण्डलीहरूमा क्रिस्चियन जगतमा म परिचित छैन होइन यी इत्यादि कुराहरूले गर्दाखेरि होइन पास्टरले आफू निपुण नभएको कुराहरू उनीहरूले सोच्न सक्छ यो कुरालाई पनि जित्न जरुरी छ होइन हामी दुईजना विश्वासी छौँ भने पनि त्यो एकजना पास्टरको निम्ति हामीले प्रार्थना गर्न जरुरी छ होइन जसले यी कुराहरूलाई जोगाम अवश्य पनि अब, अब त्यहाँ थियो निराशापनाहरू आउन सक्छ होइन चौथो कुरा छ निराशापना निरा यी इत्यादि जुन कारणहरू हामीले बतायौँ अनि त्यो कारणले त्यहाँ थियो निराशा आउँदछ जस्तो उदाहरणको लागि पहिलो राजा उन्नाइसको चारमा एलिया जस्तो व्यक्ति पनि अनि एलिया जस्तो अगमबक्तामा पनि त्यहाँ चाहिँ निराशा आएको हामी पाउन सक्छौँ कारण किन उनको वरिपरि त्यस्तै गतिविधि भइरहेको थियो त्यस्तै वातावरण भइरहेको थियो अनि यो निराशापना पनि आउन सक्दछ त्यही भएर मण्डलीका सदस्यहरूले आफ्नो पात्र शिक्षक र अगुवाको निम्ति प्रार्थना गर्न जरुरी छ अर्को पाँचौँ र अन्तिम कुरा छ आत्मिक युद्धको निम्ति मैले अघि भने नि यदि सैतानले आक्रमण गरेँ भने सबभन्दा पहिला कहाँ गर्छ अनि शैतान र उसका दुष्ट आत्माहरूले आक्रमण गर्छ त्यहाँ वास्तविक युद्ध छ होइन एफसिसी छको बाह्रदेखि उन्नाइससम्म हेर्छौँ भने त्यहाँ चाहिँ वास्तविक सैतान छ त्यहाँ चाहिँ वास्तविक सैतानका एजेन्टहरू छन् वास्तविक त्यहाँ चाहिँ सैतानले चलाउने मानिसहरू छन् प्रशासनहरू छन् अनि स्पष्ट रूपमा होइन पास्टर अगुवाहरू विश्वासीहरू आत्मिक युद्धमा छन् अनि यो आत्मिक युद्धको पहिलो निशानी होइन पास्टर अगुवाहरू हुने भएकाले हरेक विश्वासीले परमेश्वर बाटोको सुरक्षाको निम्ति प्रार्थना गर्न जरुरी छ प्रार्थना गर्न जरुरी छ एउटा राम्रो उदाहरण हामी प्रेरित बाह्र अध्यायमा हामी पाउन सक्छौँ एकचोटि पल्ट त हामी क्लासको अन्तिम अन्तिममा छौँ कि हामी धेरै समय लिँदैनौँ पा प्रेरित बाह्र अध्यायमा यहाँ छ तपाईँले हेर्नुभयो भने झ्यालखानाबाट पत्रुसको छुटकारा भन्ने विषय हामी हेर्न सक्छौँ होइन पत्रुस, पत्रुस जेलबाट अद्भुत रूपले छुटेको हामी यहाँ छेउ पाउन सक्छौँ होइन पत्रुस जेलबाट अद्भुत रूपले छुटेको हामी यहाँ छेउ देख्न सक्छौँ उनले परमेश्वरले छुटकारा दिएको हामी देख्न सक्छौँ अब हेर्नुहोस् त प्रेरित बाह्रको एकदेखि चारसम्म अब योभन्दा अगाडि होइन मण्डलीको निम्ति त्यहाँ छेउ विशेष सतावटको योजनाहरू बनिरहेका छन् अनि सुरुवाती मण्डलीलाई यहाँ छेउ दबाउनको निम्ति सुसमाचार नफैलियोस् भन्नको निम्ति अनि यो मण्डली नफैलियोस् भन्नेको निम्ति त्यतिखेरका शासकहरूले मण्डलीलाई सताउने निर्णय गरिरहेका छन् अनि बाह्र अध्यायको एकदेखि चारसम्म हामी हेर्छौँ भने यहाँ चाहिँ डरलाग्दो घटनाहरू भइरहेको छ यसो हेर्नुहोस् त अनि त्यही समयतिर होइन प प्रेरित बाह्रको एक अब त्यही समयतिर हेरद राजाले मण्डलीका कसै कसैलाई दुःख दिन हात बढाए दुःख दिन हात बढाए एउटा शासकले निर्णय गर्यो कि कसैलाई खुसी पार्नको निम्ति अब म यो मण्डलीका मानिसहरूलाई सिद्ध आउँछ दुई पदमा दुई पदमा अनि तिनले यहुन्नाका दाजु याकुबलाई तरवारले मारे अनि एउटा प्रेरितलाई यहाँ छेउ मारेको हामी देख्न सक्छौँ हेर्नुहोस् त पहिला निशानी को हुन्छ पहिलो निशानी को हुन्छ अनि तिन पद अनि यस कुराले यहुदीहरूलाई खुसी पारेको देखेर तिनी पत्रुसलाई पनि पक्राउनलाई अघि बढे को निशानामा पर्दैछ अनि त्यतिखेरको मुख्य अगुवाको रूपमा पत्रुस थिए हामी यहाँ चाहिँ पत्रुस निशानीतर्फ छन् अनि ती अखमिरी रोटीका दिनहरू थिए चारपत्र अनि तिनले उनलाई पक्रेपछि झ्यालखानामा हाले अनि निस्ता चाडपछि उनलाई मानिसहरूको सामु ल्याउने विचार गरेर तिनले उनको रखवाली गर्नलाई चार चार सिपाही भएको चारजुनको हातमा सुम्पिदिए भन्नुको मतलब के हो एउटा प्रेरितलाई मारिसक्यो अब अवश्य पनि यहाँ छेउ यो योजना यो भइरहेको छ पत्रुसलाई पनि मार्ने अनि सायद पत्रुसलाई केही समय समाति राख्यो भने सायद भोलिपल्ट पर्सिपल्ट यहाँ छेउ पत्रुस मारिन सक्छन् कारण किन माथि हामी याकुबलाई तरवारले मारेको हामी देख्न सक्छौँ मान्छे यो अत्यन्तै डरलाग्दो कुरा र यहाँ चाहिँ आक्रमण भइरहेको छ झेल खानामा छ तर पाँच पदमा हेर्नुहोस् त मण्डलीले के गर्छ तर पाँच पदमा हेर्नुहोस् त मण्डलीले के गर्छ यसकारण झेल खानामा राखिए तर उनका निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढायो त्यो पनि अटुट प्रार्थना वा निरन्तर प्रार्थना त्यही विषयको निम्ति घर घर घरमा प्रार्थना त्यही विषयको निम्ति प्रत्येक विश्वासीले प्रार्थना मण्डलीमा प्रार्थना झुन्डमा प्रार्थना यहाँ छेउ हामी अद्भुत कुरा देख्न सक्छौँ मण्डलीमाथि आक्रमण भएको छ अगुवाहरूमाथि आक्रमण भएको छ यहाँ छेउ मण्डलीका विश्वासीहरू आफ्नो अगुवाको निम्ति प्रार्थना गरिरहेका छन् र आफ्नो गोठालोको निम्ति यहाँ छेउ प्रार्थना गरिरहेका छौँ वा ऊ अत्यन्तै सुन्दर होइन पाँच पदलाई फेरि पढाउँ यसकारण पत्रुस झ्यालखानामा राखिए पत्रुस चाहिँ झ्यालखानामा राखिए मुख्य अगुवा चाहिँ झ्यालखानामा राखिए तर उनका निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाइयो मण्डलीले यहाँ छेउ प्रार्थना गर्दैछ होइन मण्डलीले जब मण्डली घोडामा हुन्छ जब मण्डली घोडामा हुन्छ तब संसार सचेत हुन आवश्यक छ जब मण्डली घोडामा हुन्छ शासकहरू सचेत हुन आवश्यक छ जब मण्डली घोडामा हुन्छ सैतानको सिंहासन हल्लिन्छ दुष्ट आत्माको कुर्सीहरू हल्लिन्छ जब मण्डली घोडामा हुन्छ मा अनि त्यसले अद्भुत परिवर्तन ल्याउँछ हेर्नुहोस् त छ पदमा के हुन्छ तब हेरोदले उनलाई बाहिर ल्याउन लागेका थिए त्यही रात पत्रु दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीको माझमा सुतिरहेका थिए अनि पहरेदारहरूले ढोकाको अघिल्तिर झ्यालखानाको रखवाली गरिरहेका थिए अनि हेर प्रभुका दूत उनको छेउमा उभिए वा पाँच पदमा भण्डलीले प्रार्थना गरिरहेको थियो अब परमेश्वरले कार्य गर्न थाल्नुभयो जब मण्डलीले प्रार्थना गर्छ परमेश्वरले कार्य गर्न थाल्नु हुन्छ त्यही भएर हामीले मिसनको निम्ति प्रार्थना गर्न जरुरी छ सतहत्तरवटै जिल्लामा परमेश्वरको सुसमाचार प्रचार होस् यशुख्रिस्टको सुसमाचार प्रचार होस् बाइबलको खाँटी शिक्षाको प्रचार होस् र मण्डली घुँडामा हुन जरुरी छ र जब अगुवाहरूमाथि आक्रमण हुन्छ मण्डली घुँडामा हुन जरुरी छ जब मण्डलीको निम्ति कानुन मण्डलीको विरोधको निम्ति कानुनहरू बनाइन्छ अनि यहाँ थियो मण्डली घुँडामा हुन जरुरी छ हामी आफ्नो हक अधिकार खोज्दै नारा जुलुसमा जानुभन्दा पनि अनि त्यो विश्वासीको काम होइन होइन हामी घुँडामा हुन जरुरी छ हामी प्रार्थनामा हुन जरुरी छ अनि प्रा परमेश्वरले प्रार्थना गरेको चाहनुहुन्छ अनि परमेश्वरले अद्भुत रीतिले कार्य गर्न थाल्नुहुन्छ होइन अनि यहाँ सात पदमा अनि हेर प्रभुका दूत उनको छेउमा उभिए वा अनि मण्डलीको प्रार्थना परमेश्वरले कसरी जवाब दिनुहुन्छ हेर्नुहोस् त अनि हेर प्रभुका दूत उनको छेउमा उभिए र झ्यालखानामा ज्योति चम्कियो अनि तिनले पत्रुसलाई कोखमा हिर्काए र छिटो उठ भन्दा भन्दै उनलाई उठाए अनि उनका साङ्लाहरू उनका हातबाट खसे वा कुनै साङ्लाले बाँध्न सक्दैन र कुनै नियमले बाँध्न सक्दैन जब मण्डली घोडामा हुन्छ परमेश्वरले आफ्नो दुधलाई पठाउनुहुन्छ परमेश्वरले कार्य गर्न थाल्नुहुन्छ अनि स्वर्गदूतले उनलाई भने कम्मर कस र आफ्ना जुत्ता लगाऊ अनि उनले त्यसै गरे अनि तिनीहरूले उनलाई भने आफ्नो वस्त्र ओडा र मलाई पछ्याऊ नौपत अनि उनी निस्केर तिनीहरूको पछि लाग्यो अनि स्वर्गदूतद्वारा गरिएको कुरा साँच्ची नै हो भन्ने उनलाई थाहा भएन तर उनले म दर्शनमा देखिरहेको छु भन्ने सोचेँ होइन पत्रको सोचभन्दा माथिको घटना यहाँ चाहिँ भइरहेको थियो दसमा जब उनीहरूले पहिलो दोस्रो पहरेदार चौकी पार गरे तब उनीहरू एउटा फलामको ढोकानिर आइपुगे जहाँबाट सहर पुगिन्थ्यो त्यो उनीहरूका निम्ति आफै खोलियो होइन फलामको ढोका आफै खोलियो परमेश्वरले कार्य गर्दै हुनुहुन्छ अनि उनीहरू बाहिर निस्के र एउटै सडकबाट भएर गए अनि तुरुन्तै स्वर्गदूत उनलाई छाडेर गए अनि होसमा आएपछि पत्रुसले भने अब मलाई पक्का गरी थाहा भयो प्रभुले आफ्ना दुध पठाउनु भएको रहेछ र रह मलाई हेरोदको हातबाट र यहुदी मानिसहरूको सबै आशाबाट उम्काउनु भएको रहेछ कारण किन मण्डली प्रार्थनामा थियो जब मण्डली आफ्नो अधि आफ्नो पास अगुवाहरूको निम्ति प्रार्थना गर्नलाई घुँडामा हुन्छ कुनै सैतानका युक्तिहरूले सफल हुन पाउँदैन कुनै सैतानका आक्रमणहरूले त्यहाँ छेउ छेड्न कुनै पनि हतियार त्यहाँ छेउ बनाइएको छैन जो विश्वासीको विरुद्धमा हो यहाँ छेउ मण्डली घोडामा थियो मण्डली प्रार्थनामा थियो वा अब पत्र पक्राउ परे झेलखानामा हालियो तर मण्डलीले अटुट रूपमा उनको निम्ति प्रार्थना चढायो अनि यहाँ छेउ परमेश्वरले कार्य गर्नुभएको हामीलाई थाहा छ अनि एउटा भइरहेकै भनिरहेकै घटना होइन हाम्रै भनौँ न ग्रेटर गेस्टमा भएको घटना होइन जब पास्टर सिबेली होइन अफ्रिकाको मिसनमा हुनुहुन्थ्यो अनि अफ्रिकामा याद गरौँ डरलाग्दो रोग महामारीहरू हुन्छन् होइन अहिलेको समयमा कोरोनाले हेर्नुहोस् त कति के गरिरहेको छ अनि पास्टर सिबेली पनि अफ्रिका मिसनमा हुनुहुँदा उहाँलाई पनि होइन मिसनको कार्यको दौरानमा होइन मरे मलेरिया लाग्यो होइन मलेरिया भनेर डरलाग्दो रोग हो प्राणघातक रोग हो त्यतिखेरको समयमा कुनै पनि अफ्रिकामा मरि मलेरियाको उपचार थिएन प्राणघातक तरिकाले यति सप्के अब पास्टर शिवेलीमा छन् कि भन्ने पनि त्यहाँ चाहिँ भनौँ उनका सहायकहरूले अन्दाज गर्न थालिसकेका थिए थिएन औषधि उपचार असम्भव भएको जस्तो देखिन्थ्यो तर त्यही समयमा पास्टर शिवेली भित्र कोठामा सुतिरहनु भएको थियो बिरामीले पुरै भरमा घायल भएर अनि बाहिर उहाँको सहयोगी पास्टरले पास्टर काल स्टिभनलाई पास्टर कारलाई त्यतिखेरको मुख्य पास्टर हुनुहुन्थ्यो अनि उहाँलाई कल गर्नुहुन्छ र बताउनुहुन्छ कि पास्टर शिवेलीलाई मलेरिया लागेको छ र अत्यन्तै होइन अत्यन्तै डरलाग्दो अवस्थामा उहाँ हुनुहुन्छ अनि त्यतिखेर पास्टर कार्ल स्टिभन कन्फरेन्सको निम्ति युरोपमा हुनुहुन्थ्यो अनि उहाँले युरोपका सबै विश्वासीहरू जतिजना त्यो कन्फरेन्समा सहभागी थिए उनीहरूलाई र अगुवाहरूलाई अगाडि स्टेजमा बोलाएर घुँडा टेकेर त्यहाँ चाहिँ प्रार्थना गरियो अनि घुँडा टेकेर प्रार्थना गर्यो अनि त्यही समयमा उता पास्टर सिबेली जुरुक्क उठ्नुहुन्छ अनि यो कोठा बाहिर आउनुहुन्छ अनि सहयोगी पास्टर यसो हेरेर छक्क पर्छ अहिलेसम्म बेडमा सुतेको मान्छे बिरामीले मर्न लाग्यो भनेको मान्छे जुरुक्क उठेर आएको देख्दाखेरि यो व्यक्ति अक्कमक्क पर्छ अनि पास्टर सिबेलीले भन्नुहुन्छ खोइ कफी बनाउँ त कफी पिउँ अनि त्यसपछि यस्तो लाग्छ यो सहयोगी पास्टरले हेरेको हेरै हुन्छन् ल के भयो भनेर अनि पास्टर सिबेलीले भन्नुहुन्छ हाम्रो परमेश्वरले जाऊ मलेरिया पनि निको पार्न सक्नु सक्नुहुन्न र हाम्रो परमेश्वरले के के गर्न सक्नुहुन्छ जाऊ मलेरिया निको पार्न सक्नुहुन्न खुड्क गएर कफी बनाएर ल्याऊ अनि कारण किन त्यही समयमा उता डक्टर स्टिभन र मण्डली त्यहाँ थियो घोडामा थियो अनि पास्टर सिबेलीको कुराहरू हामी यो देख्न सक्छौँ जब मण्डली घोडामा हुन्छ त्यसले धेरै ठुलो फरक पार्दछ अब हामीले भनौँ अब अन्तिममा अब कसरी प्रार्थना गर्ने त होइन अब धेरै शिक्षाहरू हामीले पायौँ अब म जब घुडामा हुन्छु साँच्ची नै म अधिकारीहरूको निम्ति प्रार्थना गर्दैछु मण्डलीका अगुवाहरूको निम्ति प्रार्थना गर्दैछु भने अब त्यसमा कसरी प्रार्थना गर्ने त के के विषयमा प्रार्थना गर्ने भन्ने विषयमा हामी हेर्न सक्छौँ अब सरकार र प्रशासनमा भएकाहरूको निम्ति प्रार्थना गर्दाखेरि प्रभु उनीहरूलाई देश चलाउन ज्ञान दिनुहोस् भनेर हामी भन्न सक्छौँ उनीहरूले बुद्धि पाउन सकुन् देश चलाउनको निम्ति होइन अत्याचारी अत्याचारीहरूले सजाय पाउन सकौँ अत्याचारमा परेकाहरूले न्याय पाउन सकुन् दिन दुखीहरूको समस्या त्यहाँ थियो सुनिएको होस् गरिबहरूको त्यहाँ थियो समस्याहरू सुनिएको होस् अनि त्यहाँ चाहिँ उचित रखवालीहरू भएका हुन् अनि उनीहरूले न्याय न्यायसङ्गत तरिकाले गर्न सकेका हुन् कोही पनि अन्यायमा पर्न नसकेका हुन् अनि अत्याचारले भरिपूर्ण मानिसहरूले न्याय पाउन सकेका हुन् त्यसपछि चुनावमा सही व्यक्तिले जित्न सकेको होस् देशलाई प्रेम गर्ने व्यक्तिले मानिसहरूलाई प्रेम गर्ने व्यक्तिले ती मानिसहरूले जित्न सकेका हुन् भनेर हामी प्रार्थना गर्न सक्छौँ त्यसपछि मण्डलीका अगुवा पास्टरहरूको भन्नुको मतलब हामी हाम्रो स्थानीय मण्डलीको मु मुख्य पास्टर शिक्षकको निम्ति प्रार्थना गर्न सक्छौँ जस्तो हाम्रो हकमा पेप्सीकोलाको हकमा हामीले पास्टर राजन अनि त्यसपछि उहाँको मातहतमा रहेका जति पनि अरू अगुवाहरू छन् एल्डरहरू छन् उहाँहरूको निम्ति हामीले प्रार्थना गर्न सक्छौँ जो सेवकाइमा डिकनहरू छन् होइन सेवकको कामहरू गर्छन् उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ जो मिसनरीहरू मिसन फिल्डमा हुनुहुन्छ उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ विद्यार्थीहरू जो बाइबल कलेजमा हुनुहुन्छ उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ मण्डलीका कर्मचारीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ र अरू सेवाका कार्यहरूमा रहेका मानिसहरूको निम्ति प्रार्थना गर्न सक्छौँ अनि प्रार्थना गर्दाखेरि हामी यसो भन्न सक्छौँ उहाँको होइन पास्टर सौ अगुवा एल्डरहरूको अध्ययनको जीवनमा तपाईँले आशिष दिनुभएको होस् होइन शिक्षा उहाँले प्रचार गर्दाखेरि शिक्षा दिँदाखेरि त्यहाँसो तपाईँले कार्य गर्नु भएको होस् उहाँले अध्ययन गर्दाखेरि सही तरिकाले अध्ययन तपाईँको मार्ग निर्देशन रहेको होस् पवित्र आत्माले डोर्याउनु भएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ उहाँहरूका परिवारका निम्ति हामी प्रार्थना गर्न सक्छौँ छोराछोरीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ उहाँको श्रीमतीको निम्ति हामी प्रार्थना गर्न सक्छौँ बाबुआमाको निम्ति प्रार्थना गर्न सक्छौँ आफन्तहरूको निम्ति प्रार्थना गर्न सक्छौँ कारण परिवारले पनि उहाँलाई पूर्ण रूपले सहयोग गरेको होस् होइन परिवारले पनि सहयोग गरे परिवारमा सही कुराहरू हुन सकेको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ त्यसपछि आर्थिक कुराहरू जुटाउनु भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ अब सेवा र सेवा तल्लीन भएको कारणले उहाँको व्यक्तिगत जीवनको निम्ति पनि आवश्यकता हुन्छ खाना पिउने लाउने कुराहरूदेखि लिएर धेरै कुराहरू हुन्छ त्यहाँ छेउ पनि परमेश्वरले जुटाउनु भएको होस् होइन मण्डलीमा धेरै दशांश भेटी उठेको होस् र हामी हाम्रो पास्टर शिक्षक अगुवाहरूलाई उचित सहायता हामी गर्न सकौँ कारण उहाँहरूले परमेश्वरको कार्य गर्नु भएको कारणले भनेर हामी प्रार्थना गर्न सक्छौँ र त्यसपछि परमेश्वरले हामीलाई आशिष दिनु अनुसार हामीले मण्डलीमा ल्याएर मण्डलीको भण्डार भनिदिन सक्छौँ हरेक विश्वासीको पहिलो जिम्मेवारी भनेको आफ्नो परिवार र आफ्नो मण्डलीलाई धनी बनाउनु धनी बनाउनु भन्नुको मतलब फेरि महल बनाउने भन्न खोजेको होइन जे जति म कमाउँछु म मेरो परिवारको सदस्यहरूको निम्ति लगानी नि गर्छु म मेरो मण्डलीको मिसन र मण्डलीको कार्यको निम्ति लगानी नि गर्छु हाम्रो स्थानीय मण्डली र परिवारप्रतिको दायित्व हो यो होइन यो हामीले जान्न झर जब पास्टर अगुवाहरू यात्रामा जानुहुन्छ मिसन फिल्ड भिजिटमा त्यसपछि अरू कन्फ्रेन्सको यात्राहरूमा अनि जाँदाखेरि परमेश्वरले जोगाउनु भएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ उहाँले जुन कार्य र जुन सेवा जुन मिसनको नेतृत्व गर्नुहुन्छ त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ जुन दर्शन र बोझ परमेश्वरले हालिदिनु भएको छ त्यसलाई पुरा हुनको निम्ति अनि त्यसमा कटिबद्ध भएर अटुट रूपले लागिरहनको निम्ति हामी प्रार्थना गर्छौँ पास्टर शिक्षकहरूले जसलाई सल्लाह दिनुहुन्छ उचित सल्लाहहरू दिन सक्नु भएको होस् होइन त्यसपछि उचित सल्लाहहरू लिन सक्नुभएको राम्रो तरिकाले अगुवाई गर्न सक्नुभएको भनेर हामी प्रार्थना गर्छौँ अनि जब उहाँहरूको जीवनमा गाह्रो परिस्थितिहरू आउँछ त्यसलाई बुद्धिमानीपूर्वक समाधान गर्नको निम्ति र परमेश्वरको हात हुनको निम्ति हामी प्रार्थना गर्न सक्छौँ र त्यसपछि उहाँको आत्मिक युद्धको निम्ति र विभिन्न आक्रमणहरूबाट जोगाउनको निम्ति हामीले यी विषयहरूमा हाम्रो अगुवा पात्रहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ प्रभु हामी धन्यवाद दिन्छौँ आजको समयको निम्ति जुन विषयहरू हामीले अध्ययन गऱ्यौँ प्रभु यो विषयमा तपाईँले सहायता गर्नुहोस् र प्रभु बाँकी कुराहरूलाई पनि तपाईँले वास्ता गर्नुहुन्छ प्रभु जतिजना हामी यो कक्षामा सहभागी छौँ हामी प्रत्येकले यो कक्षामा बुझाउन खोजेको विषयलाई हामी बुझ्न सकौँ र कुनै समयमा गएर प्रभु यी कुराहरू हामी अरूलाई पनि सिकाउन सकौँ प्रभु हामी धन्यवाद दिन्छौँ जहाँ प्रभु तपाईँ हाम्रो बिच भन्नुहुन्छ प्रभु हामीलाई सिकाउनुहोस् हाम्रा देशका अधिकारीहरूको निम्ति प्रार्थना गर्नको निम्ति प्रभु हामीलाई सिकाउनुहोस् प्रभु हामीलाई सिकाउनुहोस् प्रभु हामी यो कुरामा मनन गर्न सकौँ आफ्ना आदरणीय पार्श्व अगुवाहरूको निम्ति उहाँको परिवारको निम्ति ज जे जति कुराहरू हामीले यो कक्षामा हेऱ्यौँ त्यो विषयहरूमा प्रार्थना गर्नको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस् मिसनको निम्ति मिसनरीहरूको निम्ति प्रभु प्रार्थना गर्नको निम्ति हामीलाई प्रभु डोर्याउनुहोस् प्रभु हामी साँच्चै चकित पर्छौँ प्रभु पत्रुस थिए तर मण्डलीले अटुट रूपमा प्रार्थना गर्यो भने हामी देख्न सक्छौँ प्रार्थनाको जवाफ कति शक्तिशाली ढङ्गले तबरले परमेश्वरले दिनुभयो प्रभु यस्तै घटनाहरूले हामीलाई चकित पार्नुहोस् प्रभु हामीलाई घुँडामा हुनको निम्ति सहायता गर्नुहोस् प्रार्थना गर्नको निम्ति सहायता गर्नुहोस् औ प्रभु हामी प्रत्येकले एउटा यस्तो समय छुटाउन सकेका हुन् जुन समय हामी प्रार्थनामा बिताउन छौँ प्रभु कम्तीमा आधा घन्टा प्रभु पन्ध्र बिस मिनट प्रभु यो शिक्षा हामीले पाउन सकेका हौँ प्रभु हामी धन्यवाद दिन्छौँ हामी प्रत्येकलाई आशिष दिनु सहायता गर्नुहोस् र प्रभुआ आउँदा कक्षाहरूमा पनि हामीलाई सहायता गर्नु सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्रवेश क्रोस्टको नाउँमा मेन ओके अर्को शुक्रबार हाम्रो अन्तिम कक्षा हुनेछ प्रार्थना र जागृतिको अन्तिम कक्षा हुनेछ यो चाहिँ आज सेकेन्ड अन्तिम कक्षा हो